हामी चाहिँ अहिले यहाँबाट भोजपुर माथि याकु भन्ने ठाउँमा जाँदैछौँ. याकु भन्न चाहिँ यहाँबाट लगभग 2 घन्टा जस्तो लाग्छ हामीलाई यो बाटो हुँदै ठ्याक्कै माथि पुग्नुपर्छ. हामी लगभग यो सानो देखिने गाउँतिर हो. नमस्कार, आज चाहिँ हामी यो भोलि कार्यक्रमको विशेष कार्यक्रमको लागि चाहिँ काठमाडौँबाट आउनुभएको हाम्रो चाहिँ आत्मीय आदरणीय मित्रहरू हुनुहुन्छ उमेश कार्की, अनि त्यहाँबाट गणेश उपाध्याय हुनुहुन्छ, बडीगार्ड मेरो बडीगार्ड पनि हुनुहुन्छ, अनि त्यसै गरी मेरो आदरणीय पूजनीय सबै ढोगनीय पनि हुनुहुन्छ जीवन थापा भन्ने दाजु हुनुहुन्छ. जीवन दाजु पनि चाहिँ आउनु भएको छ. उहाँले चाहिँ हामीलाई धेरै सहज गरिदिनुहुन्छ. पहिले पनि यस्ता कार्यक्रमहरू धेरै गऱ्यौँ, उहाँले आएर हामीलाई धेरै सहज गरिदिनु भएको छ. अहिले पनि गरिदिनुहुन्छ भनेर उहाँलाई चाहिँ हामीले सँगसँगै एकदमै पछाडि लगाएर होइन लिएर आइरहेका छौँ. त्यसमा म सन्तोष थापा हुँ, होइन म पनि जाँदैछु. अनि अर्कोजना हुनुहुन्छ मेरो दाजु तिलक थापा हुनुहुन्छ, उहाँ अगाडि गइसक्नु भएको छ. कहाँ गएर आएको भाइ? गोरुखेदारा. बाफ्रे, पानी समस्या छ होइन आन्टी? पानी समस्या छ नि, अब घरमा जाँदैन, धारा बेसी बोक्नुपर्छ त. मलाई पनि तिर्खा लाग्यो. हामी आउने धारो रहेछ निकै टाढो. हामी चाहिँ याकु आइपुगिसकेका छौँ. तिमीलाई नै थाहा होला नि, को ठुलो परिवर्तन गर्छु भनेर हिँडेका थियौ, खायो होइन? नबसी नबस त, मैले के भन्नु, के बग्छ आजकल हाम्रो घरमा? तिमीलाई नै थाहा होला नि, को ठुलो परिवर्तन गर्छु भनेर गएका थियौ, खायो होइन? लडाइँ मेरो लाइनमा त थिएन भन्ने डायलग छ क्या. के छ भने नि, ए कुरो त्यसो हो, अब म कुटेर भए पनि आउँछु, नलिस्दिनँ. हिलो नगरी जा. लगाएर लगाएर यिनको बुद्धि बिग्रेको. ए तिनजना चाहिँ त्यही घरमा बसेर तिम्रो आधी जिन्दगी गइसक्यो. मान जाऊ. मलाई यो घरबाट निकालेर मेरो भएको अनुसार पक्का पारेर खाउँला भन्ने सोचेको होला होइन? सजिलो छैन. ए भाइ, हामीलाई झगडा पारेर कसैले फाइदा लिने खोज्दैछ. यहाँ भर्खरै हामीले रिहर्सल हेऱ्यौँ होइन, कस्तो लाग्यो दाजुलाई समग्रमा भनिदिनुहोस्? समग्रमा यो नाटकको रिहर्सल गरेको टाइम कम भएको र उहाँहरूको भनाइअनुसार हो भने आज मात्रै हो हामीले फुल टाइम दिएर काम गरेको भन्ने कुरा र यहाँको होइन नयाँ नै भन्छु म होइन, कलाकारहरूले एउटा प्रयत्न गर्नुभएको सबैभन्दा राम्रो हो, राम्रो भएको छ. अब यसलाई खार्दा यसलाई मिहिनेत गर्दा राम्रो बन्छ भन्ने आशा लागेको छ. एकदम हाम्रो उहाँ हुनुहुन्छ यो लेखक, सरी यो नाटकको लेखक तथा निर्देशक हाम्रो सुन्तु. कहिले सर नाटक? भोलि. कति बजे? 10-11 मैले अघि सोधेँ नि यहाँ आफ्नो परिचय भनेर, मैले किन तिन तवरमा सोधेको छ, परिचय नाम मात्रै आयो, त्यसपछि के हो भन्ने मैले विद्यार्थी भनेर सोधेँ, कसैले विद्यार्थी कसैले कि मलाई चाहिएको थियो. मान्छेको सपना भनेको एउटा सपना चाहिन्छ, के बन्ने हो त भन्ने कुरा भयो, कलाकार बन्ने भनेर आउँछ कि आउँदैन भन्ने कुरा थियो मलाई, र एउटा कुरा सबै परिचय आउँछ कि आउँदैन भनेर उत्सव पनि हो सबै परि अनिस र तिलक दाजुले होइन, एउटा सामाजिक क्षेत्र र चाहिँ म यसको जो संस्थाको पनि हो म भनेर भन्नुभयो क्या.
कलाकारिता र अभिनय र दर्शकको मन जित्न पाऊँ भनेर नाट्यश्रीलाई एकपटक प्रार्थना गर्ने शिवलिङ ल्याएर देखाउनुपर्छ भन्ने कुरा चाहिँ फिल छ नि. यदि राम्रो देखाउन सकिनँ भने भोलि कसरी मुख देखाउने भन्ने छ नि. मैले सब बिर्सिसकेँ. अब नाटकमा है पक्षधर ए यहाँ उहाँले चाहनुभयो भने खिच्न सक्नुहुन्छ. उताबाट आयो रिमिटिङ उताबाट आयो याद गर्नु लागेर आयो फुत्तकाम अनि यति सेउलाले कति बाख्रा खान्छ बाख्राले खान्छ ल कहिले पनि भर पर्दा काम गर्छ. यति सेउला कति दिनु बाख्रालाई के मलाई मात्र भन्छु तिम्रो जेठो छोरालाई पनि भन्दा हुन्छ नि त. अझ त धेरै मुखे लाग्ने भएको छ है तेरो ढाड बास नगरोस् नि. टाइमिङलाई ल्याएर छोरा तिमी त्यति छोरा यति सेउलाले यति बाख्रा कति हल्लाउँछ न लाउ छोरा यति सेउला बाख्रा कतै हल्लाउँछ सबैले याद दिनु. म सबैलाई भन्न सक्दिनँ ध्यान दिने यो सबैलाई काम लाग्ने कुरा बुझ्यौ. तेरो ढाड बास नगरोस् नि फेरि बाजा नि त बाजा. म तिम्रो छोरा भएर माया गर्छु भाइ. किरा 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 यसो गर तँ फाल्दे फाल्दे छोरी छोरी यहाँ फाल मलाई अत्यारे अँ यसो गर क्यारे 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 अब हातले नहुने टेरेन खालि मैला त कसकस दिइरहेछ सुन्दैन म त्यो पर रामुको घरमा झगडा भइरहेको छ. हाम्रो समाजमा दिन नदिन यस्तै यहाँ कुन्ठ पारो लाएर अनि त्यहाँ औँठेर आएको थियो ऊ पारीको डाँडा मुनि गरेको होला नि चार वर्ष भइगयो नि सर बस्दै भइगयो नि